खाने मान्छे समुदायका काम अहिले भर्खर फेरि धरान पाँचबाट गाजा पक्राउ गरेर रनिरहेको छ। यस्तो यो प्याकेट चाहिँ 100 रुपियाँ प्याकेटमा बेच्ने गरेको दुईजना किराना पसल सञ्चालित गर्ने धेरै प्याकेट धरान पाँच देउरालीबाट तपाईँहरूले यो डाइरेक्ट समाउनु भएको कि अरूबाट सुराकीबाट अहिले चाहिँ यो बाइक चोरीका मुद्दा चलिरहेकाहरू हुन्। चोरीको मोटरसाइकलहरू हो यो चारैजना हो र अब दुई अर्को पनि खुट्टा आउँछ त हुन्छ बाइक र स्कुटी चोरीमा पक्राउ परेकाहरू हुन्। सबै लागेको छ तिनजना बाइक चोरी ल्याउँ त भाइ साथी हो बाइक चोरी ल्याउन मेन चाहिँ अनि यो खुकुरी चोरी ल्याउँ यो गाडी तिनजनै लागु औषद गए टेम्पोमा लिएको लागु छ के भयो भने अब तपाईँहरूले हामीले नि जम्मा अघि पनि हालेँ मैले फोटो दिइसकेको छौँ होइन अहिलेसम्म चाहिँ हाम्रो चाहिँ के चाहिँ भन्ने यो भनिदिन्छ अनि अरू यहाँ थप ब्रिफिङमा गर्दा यो हालको समयमा इलाका प्रधिकारले धरानमा चालु मुद्दाहरू कर्तव्य ज्ञान 2 छ पत्र सङ्ख्या 3 लागु औषध मुद्दामा 12 मुद्दा शीर्षक 12 र सङ्ख्या पनि सङ्ख्या चाहिँ 22 अभद्र व्यवहार 11 मुद्दा छ भने हामीसँग पत्र सङ्ख्या 12 जानमान्य उद्योग मुद्दा सङ्ख्या चाहिँ 4 छ भने पक्रो सङ्ख्या 7 सवारी ज्ञानमा मुद्दा सङ्ख्या 1 पक्रो सङ्ख्या पनि 1
डाका चोरी चोरीको संख्या चाहिँ मुद्दा शीर्षक एक र पक्राउ संख्या चाहिँ आठ र एक फ्राड भनेर बुझिएको छ। अहिलेसम्म मुद्दा सङ्ख्या छ छ र त्यसमा चाहिँ पक्राउ सङ्ख्या दस जजकमा पक्राउ सङ्ख्या एक मुद्दा सङ्ख्या एक र पक्राउ सङ्ख्या एक जजक प्रणिक उद्योगमा पक्राउ सङ्ख्या एक र मुद्दा सङ्ख्या पनि एक ठगीमा पक्राउ सङ्ख्या मुद्दा शीर्षक एक पक्राउ सङ्ख्या एक बौबियामा मुद्दा शीर्षक एक र पक्राउ सङ्ख्या हामीसँग दुई र पक्षार पक्राउमा चाहिँ हामीले त्यस सम्बन्धमा तिनजना पक्राउ गरेको छौँ भने अरू अनुसन्धानका सिलसिलामा हामीसँग चारजना अहिले चाहिँ हाम्रो हरिया हिरासतभित्र हुनुहुन्छ र सम्पूर्ण हेर्दाखेरि अहिलेको मुद्दा सङ्ख्या चाहिँ हाम्रो 41 छ र पक्राउ सङ्ख्या चाहिँ हामीसँग अहिले 75 छ र त्यसमध्येमा चारजनाको चाहिँ म्यापअप छैन र अरूको चाहिँ म्यापअप भएको त्यो भएर सबैमा म जानकारी गराउन चाहन्छु। सबैभन्दा धेरै भनेको चाहिँ लागुसतमा हामीसँग मुद्दा सङ्ख्या चाहिँ 12 भयो स्पेसली हामीले यसमा पनि युजरभन्दा पनि कारोबारीलाई चाहिँ हामी फोकस गरेर पक्राउ गरेका छौँ र यो अरू यो चोरीमा पनि हामीले स्पेसली पहिलेका भन्दा नि अहिलेको घटनामा हामीले भरिसक रङ्ग्यात चोर्दा चोरी अवस्थामा चाहिँ पक्राउ गरेका यो घटना विवरण जस्तै यो चाहिँ अहिले कस्तो प्रकारको लागु औषधहरू धेरै पाइएको छ अनि उमेर समूह कस्तो छ तिनीहरू चाहिँ लागु औषधमा खस्नुको कारण के देखाउँछ अनुसन्धानले त्यो पनि थोरै भनिदिनु। अहिलेसम्मको यहाँको हेर्दाखेरि चाहिँ सबैभन्दा बढी त गाँझै हो अब गाँझा पछि अब यो स्पेसोक्रोसिन र अहिले जुन चाहिँ सुलभ तरिकाले चाहिँ औषधि व्यवस्था विभाग अथवा मेडिकल फिसर पाउँछ नि त्यो अहिले युज गरेदेखि देखिन्छ क्या। अब हामीले अर्को चाहिँ हामीले मुद्दा चल्ने जुन सरकारवादी हुने मुद्दा चल्ने चाहिँ अहिले एकदमै कम भएको देखिन्छ भनेदेखि जुन औषधि व्यवस्था विभागमा चाहिँ डाइरेक्ट प्रत्यक्ष रूपमा चाहिँ पठाउनु पर्ने त्यस्तो औषधि चाहिँ धेरै युज गरेको देखिन्छ। त्यही भएर हामीले चाहिँ के गर्छौँ भने तिनीहरूलाई अहिले नियन्त्रण दियो अनि औषधि व्यवस्था विभाग पठायो उहाँ चाहिँ धर्डियोतिरेर उहाँहरू छुट्नुहुन्छ त्यही कारणले पनि अहिले चाहिँ लगभग बढिरहेको छ क्या। खासमा त्यो भनेको चाहिँ औषधि व्यवस्था विभागमा दर्ता नभएको मात्रै औषधि व्यवस्था विभागमा चाहिँ हामीले कारवाहीको लागि पठाउनु पर्ने हो। अन्य मुद्दा चाहिँ हामीले चाहिँ भयो यस्ता खालका चाहिँलाई चाहिँ हामीले औषधि व्यवस्था विभाग पठाउनुपर्छ जुन डाइरेक्ट औषधि व्यवस्थामा डाइरेक्ट हामीले पठाइसक्यो उहाँले चाहिँ बयान लिएर तुरन्त त्यसलाई चाहिँ एउटा कारवाहीको प्रक्रियामा राख्नुहुन्छ मतलब लङ टाइम उहाँहरू चाहिँ त्यसमा बस्नुहुन्न धरोडी तिर्न सक्ने जस्तो क्षमता छ उसले धरोडी तिरेर त्यो भने तुरन्तै छुटेर आउँछ कन्टिन्यू त्यही गर्ने भयो। फेरि भनेपछि त्यो चाहिँ हामीले जस्तो औषधि व्यवस्था विभागमा जुन केस पठाइन्छ नि त्यो चाहिँ लागु औषध होइन लागु औषध भनेर लागु औषध चाहिँ होइन तर त्यो औषधि के भने अब इलिगल रूपमा चाहिँ औषधि बिक्री वितरण गरेको देखिन्छ क्या। त्यो भनेको प्रेस्क्राइब बिना डक्टरको प्रेस्क्राइब बिना चाहिँ त्यो पनि होइन त्यो पनि एउटा औषधि व्यवस्थाले कारवाही गर्न मिल्ने हो प्रेस्क्राइब बिना पनि होइन यो चाहिँ लागु औषधै भन्नाले लागु औषध भनेर हामीलाई कारवाही गर्ने यो शीर्षकमा चाहिँ त्यसलाई लागु औषधमा चाहिँ नराखिएको त्यो औषधि ए होइन तर त्यो चाहिँ के छ भने तर प्रयोग चाहिँ फेरि त्यसैको रूपमा भइरहेछ लागु औषध ए यो जस्तै आज यो जुन सार्वजनिक गर्नुभएको छ नि यो कति दिनको यो इलाका प्रहरीको प्रहरी कार्यालयको चाहिँ गतिविधि हो यो अलिकति बताइदिनुहोस् न। यो त हाम्रो करिब करिब यो 15-20 दिनसम्मको छ त्यति अहिलेको चालु लेटेस्ट अहिले हामीसँग कन्टिन्यू चालु भइरहेको छ। हिजो अस्तिसम्म हामीसँग चाहिँ बाइकै सङ्ख्या 7 थियो भने हिजो अस्ति मात्रै हामीले दिएको थियौँ केही एउटा बाइक चाहिँ सरकारी उपको के अरे राय अनुसार नै हामीले त्यो पीडित पक्षलाई हामीले बुझेर पठाएका छौँ भने यो चाहिँ जुन हाम्रो पढ्ने राख्न पाउँछ नि जस्तो हामीले लागु औषधको बारेमा भन्नुपर्दाखेरि हामीले 15 दिनभित्र सबै नष्ट गर्नु सक्नुपर्छ 15 दिनभन्दा अगाडिको कुनै पनि लागु औषध हामीसँग हुँदैन र कति कुरा चाहिँ अस्ति भयो भने जुन चाहिँ मुद्दा चल्दैन त्यो मुद्दा नचल्ने लागु औषध चाहिँ हामीले आज मान्छे पक्राउ गऱ्यो भने भोलि नै हामीले विराटनगर पठाएर चाहिँ त्यही हामी पठाउँछौँ र उसले त्यही अनुसार चाहिँ कानुन भूमिका कारवाही गर्ने व्यवस्था छ र यो चाहिँ खास गरी उसले भने कोही हिजो पनि पक्राउ गरेको हुनसक्छ नत्र भने 22 दिनभित्र अथवा 23 दिनभित्रको चाहिँ हाम्रो त्यही भित्रमा चाहिँ पक्राउ भएका सबै यो चाहिँ हाम्रो चाहिँ इभिडेन्स हो। सर यो जुन हातहतियार देखिएको छ नि यो चाहिँ झगडा गर्दाको हो कि चोरीको हो यो चोरीको त्यहाँ लेखेको चोरीमै लेखेको छ यो चोरीको जस्तै लागु औषधमा महिलाहरूको चाहिँ कस्तो पाइएको छ महिलाको युजरमा अथवा व्यक्तिघनमा पुरुषको दाँजोमा एकदमै कम छ। मैले अघि सोधेको थिएँ जस्तै अनुसन्धान गर्दाखेरि चाहिँ लागु औषध बिक्री वितरण तथा प्रयोग सेवन गर्नुमा चाहिँ कारण के देखिन्छ। कारण त सबैभन्दा पहिलो कारण चाहिँ जो चाहिँ सिक्त फ्यामिली हुन्छ नि जसको चाहिँ बाबुआमा हुँदैनन्
जो चाहिँ आर्थिक स्थितिले कमजोर हुन्छ, जसले चाहिँ कुनै रोजगारीहरू पाएको हुँदैन, त्यस्तै त्यस्तै व्यक्ति नै जो चाहिँ जसलाई चाहिँ गाइडलाइन्स राम्रो हुँदैन, जसको साथीसँग त्यसँग चाहिँ त्यस्तै त्यस्तै साथीसँग चाहिँ बन्दा एकपछि अर्को बन्दै जान्छ नि, कारण त्यही हो। अब हुन त अब एज ग्रुपको हेर्ने हो भने त अहिले यहाँ कसलाई भन्ने, अब हुन त बढीभन्दा बढी त हामीले हेर्दाखेरि 16, 17, 18, 20, 22 मान्छे देखाएको छौँ। अलिकति एडल्टहरूलाई चाहिँ हामीले कमै मात्र भेटाएको छौँ अहिलेको कन्टेक्स्टमा हेर्ने भने, र सबभन्दा बढी युजरहरू पनि तिरेन देखिन्छ, र स्पेसली कारोबारी पनि तिरेन नै देखिरहेको छ। अहिले हाम्रो थुनुवा कक्षाको क्षमता त लगभग कति 40, हामी बढीमा चाहिँ अब भने यो कोठाको साइज अनुसार हुन्छ, लम्बाइ कति चौडाइ कति भन्ने हुन्छ, तर हामीले एकदमै व्यवस्थित तरिका राख्ने भने चाहिँ यहाँ बढीमा 30 है। तर अहिले हामीसँगै झन्डै दोब्बर छ, 75 छ नि, त्यही त क्रस भयो है। यसले चाहिँ निम्तिने समस्याहरू अथवा तपाईँहरूले पनि भोगिराख्नुभयो होला समस्याहरू के छन् हुनसक्छ? मैले भनिरहेको छु अब तपाईँहरूलाई मैले अहिले तपाईँलाई देखाएँ पनि, अब भोलिका दिनमा चाहिँ यो यस्तो एकदमै गर्मी छ, मान्छेको चाहिने अक्सिजन हो, अक्सिजन नपाएर मान्छेहरू चाहिँ सफोकेसन हुनसक्छ, त्यो पनि हुनसक्छ। त्यसले गर्दा हामीले चाहिँ के पनि गर्ने गरेको छौँ भने, अहिले आज त शनिबार हो, यो हामीले सबै खानाको व्यवस्था यहीँ भएको हुनाले अहिले खाना खाएपछि फेरि हाम्रो चाहिँ यहाँबाट चाहिँ मेरो हाम्रो अफिसको गाडीमा हालेर ओह्रामा पुऱ्याउँछौँ र बिहान फेरि लिएर आउँछौँ। दिउँसो चाहिँ के गर्छौँ भने, अब दिनको लगभग लगभग हामी 25-35 चाहिँ हाम्रो हिँडवा मार्थपमा अथवा कुनै पनि प्रक्रियामा गएको बेला चाहिँ सबै थुनमा यही हुन्छ, अनि फेरि खाना खाएपछि ओह्रामा पुऱ्याउँछौँ। त्यो चाहिँ के होस् त्यस्तै किसिमको कुनै पनि घटना नहोस् भनेर अहिलेसम्म गरिरहेको छौँ, र जस अहिलेको भन्नुपर्दाखेरि यहाँको हाम्रो सबैको भाग्यले नै यो चाहिँ अहिलेसम्म भइरहेको छ। नत्र भने क्षमता चाहिँ यसको एकदमै बढी छ, क्षमताभन्दा धेरै बढी छ, बढी ठाउँ अभावकै कारणले यस्तो भएको हो नि मुख्य कारण। अब त्यो अर्को बन्दै बन्दै पनि गरेको छ अहिले, हामीले यहाँका निर्माण समितिसँग कोर्डिनेसन गरिरहेको छौँ, सरल दाइहरू आइराख्नु भएको छ, र अहिले काम सुचारु पनि हुन सुरु भइसकेको छ। एकचोटि हामीले पनि एकचोटि नजर लगाएर हेर्दाखेरि राम्रो हुन्छ, र यस कुरालाई चाहिँ हजुरहरूबाट पनि अलिक छिटो भनेदेखि हामीलाई यो थुनवाको समस्या चाहिँ अरूभन्दा पनि हामीलाई सेक्युरिटी पनि समस्या भयो, थुनवाको मात्रै होइन सेक्युरिटी समस्या हो। भोलि चाहिँ हामीले गाडीमा हाल्दाखेरि जाँदाखेरि त्यो मान्छे भाग्न सक्छ अथवा केही हुनसक्छ, कहिले कहिले मिसप्लेस भएर चाहिँ अब सधैँभरि हामीले मात्रै त्यो ठाउँमा चाहिँ नजर नपुर्याउन सकिन्छ, नजरमा पुग्न सक्दैन, त्यो बेला चाहिँ केही मिस्टेक भयो भने फेरि हामीलाई पनि अप्ठ्यारो पर्छ। त्यसैले हामीले आफ्नो रिस्क लिएर पनि ओडदोड त गराइरहेको छौँ, तर यही ठाउँमा भइदिएदेखि चाहिँ हामीलाई सेक्युरिटीको प्लानिङ गर्न पनि एकदम सही हुन्छ। त्यो नयाँ भवन यदि बन्यो र तपाईँहरूलाई ह्यान्डओभर भयो भने त धेरै सहज हुन्थ्यो, धेरै सहज त्यो भयो भने त हामीले त्यहाँ चाहिँ हामीसँग चाहिँ 1-2 5 भनिसक्यो होइन, 5 कोठा छ, 5 कोठाको भने चाहिँ यहाँको भन्दा ठुलो क्षमता छ, धेरै क्षमता वाला हो। त्यसमा चाहिँ हामीले 10 होइन 15 एउटा कोठाको 15 मजाले राख्न सकिन्छ। बिग्रियो होला नि, त्यो पनि ल्याइदिउँ तलको तल्लोमा। ए उनीहरू चाहिँ खुकुरी यो हातातिर चोर चोरीमा सबै लागु छ तिमीलाई नि त्यो बाइक चोरी ल्याउँ त भाइ साथी हो, बाइक चोरी ल्याउन मेन चाहिँ, अनि यो खुकुरी चोर ल्याउँ, यो गाडी तिनजनै लागु औषध गए, टेम्पोमा लिएको लागु औषध खानेर त हामीले केही गरेको छैनौँ, ये सब कुकरी वाला।
खिचेर मोबाइलमा मात्रै लेख्यो भने आरामसँग एकछिन धेरै साथीहरूलाई खबर पुगिरहेछ कि के हो मेरो मोबाइललाई दस पन्ध्र मात्रै अदा सिधा त मैले फोन पनि गरेको थिएँ प्रतिवारीहरूको मोबाइल हो सर चोरीको त बुझाइहाल्नु यो गाजा हो यो यो लागु छ भेट्ने मान्छेले दिएको भनेपछि त्यो त्यस्तो खालको होइन उसले कहाँ भएको भएर सुरक्षित राखिदिएको तल तल हाम्रो बरगाछीको पेट्रोल अनि इन्टरभ्यू लिँदा त यो अहिले भर्खर फेरि धरान पाँचबाट गाजा पक्राउ गरेर प्रतिको छ जस्तो यो प्याकेट चाहिँ 100 रुपियाँ प्याकेटमा बेच्ने गरेको दुईजना किराना पसल सञ्चालित गरेको धेरै प्याकेट छ धरान पाँच देउरालीबाट यो प्याकिङ गर्न बाँकी ए तपाईँहरूले यो डाइरेक्ट समाउनु भएको कि अरूबाट सुराकीबाट खाने मान्छे समाधानका काम नामै भनेपछि त अब ल्याउने मान्छे पनि पक्राउनु पऱ्यो नि